पत्रकार मित्र हिजो देखि जारी भएको थाइकुनको मिटिंग आज पनि बस्यो। हाम्रो पार्टीको थाइकुनको बैठक आजको बैठकमा केही ठोस निर्णयहरु भएको छ। म कमरेडहरुलाई साथीहरुलाई जानकारीहरुलाई भन्दछु। आजको बैठकले सम्मेलनको तालिकामा केही हेरफेर गएको छ। राष्ट्रिय सम्मेलनको होइन, अन्य कामहरूको बारेमा जस्तो नवीकरण पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। टोल सम्मेलन 27 गते कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका गाउँपालिका नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ। राष्ट्रिय सम्मेलनको होइन, यो सम्मेलन सम्बन्धी तालिका हेरफेरमा हो। अर्को सङ्गठन सम्बन्धी केही निर्णयहरू भएको छन्। सङ्गठन सम्बन्धीमा निर्णयहरूमा एक नम्बरमा सल्लाहकार 149 जना को सल्लाहकार समिति बनाइएको छ। ज्येष्ठ कमिस मञ्च बनाइएको छ 99 जनाको। आयोगहरूमा निर्वाचन आयोग पहिले नै थाहा छ तपाईँलाई, हाम्रो अध्यक्ष र विष्णु प्रकाश श्रेष्ठको अध्यक्षतामा बनाएकै छ, त्यो हामीले घोषणा गरिसक्यौँ। लेखा समिति 25 जनाको, त्यो पनि 25 जनाको निर्वाचन समिति पनि थाहा छ तपाईँहरूलाई साथीहरूलाई। त्यसपछि पेशल कुमार पोखरेलको संयोजकत्वमा अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग, त्यसै टङ्क राई को अध्यक्षतामा अनुशासन आयोग 25 जनाको, त्यो बनाइएको छ। विशेष समिति, यो भूगोलभन्दा बाहिर काम गर्ने साथीहरूको विशेष कमिटी 175 जनाको बनाइएको छ। यो सङ्गठनसम्म यति भयो। अनि त्यसपछि यो हामीले विभिन्न पार्टी हाम्रो पार्टीमा प्रवेश गरेका को एकको बारेमा पनि छलफल भएको छ। यसमा कार्यदलले एउटा प्रतिवेदन प्रस्तुत गरेका छ। कार्यदलले प्रस्तुत गरेको 45 जना 45 वटा दलहरूले, विभिन्न साना दलहरूले निर्णय गरेका छन्। 45 वटा दलहरूले गरेको निर्णयअनुसार कार्यदलले गरेको छलफललाई अनुमोदन गरेको छ।